नमस्कार। हामीले रामायण, महाभारत तथा पुराणहरूमा विभिन्न रोचक कथा सुन्दै आएका छौँ। सुनेका कथाहरूमा केही यस्ता घटनाहरू आउँछन् जुन हामी पत्याउँदैनौँ अनि ती घटनाप्रति मजाक उडाउन थाल्छौँ। हिन्दू धर्मग्रन्थमा उल्लेखित केही यस्ता घटना पनि छन् जुन आजको विज्ञान र वैज्ञानिकहरूले पनि सम्पन्न गर्न सक्दैनन्। वैज्ञानिकको कल्पनाभन्दा पनि बाहिर छन्। आउनुहोस् आजको यस भिडियोमा हिन्दू धर्मका अचम्म लाग्दा 4वटा घटना प्रस्तुत गर्दैछु जुन आजको विज्ञानसँग मिल्दोजुल्दो रहेको छ। द्वापर युगमा मथुराका राजा कंसले आफ्नी बहिनी देवकी र ज्वाइँ वसुदेवलाई कारागारमा कैद गरेर राखेको थियो। उनीहरूबाट जन्मेको 8औं सन्तानले कंसको हत्या गर्न सक्ने भएकोले देवकीको गर्भबाट जन्मेको 6वटा बच्चाको निर्मम हत्या गर्यो। तर 7औं बच्चा मार्न सकेन किनभने 7औं बच्चा वसुदेवकी अर्की श्रीमती रोहिणीको गर्भमा सारिएको थियो। यो घटनालाई हामी असम्भव र नहुने कुरा भन्न पछि पर्दैनौँ, तर यो असम्भव भने होइन। आजको समयमा सेरोगेसी मार्फत पुरुषको स्पर्म र महिलाको ओभमलाई अर्को महिलाको गर्भमा राखेर बच्चा जन्माइन्छ। सन् 1930मा अमेरिकामा यो प्रविधिको सुरुवात भएको थियो। यो प्रविधि आजभन्दा हजारौं वर्ष पहिला वसुदेव र देवकी मार्फत पनि प्रयोग गरिसकेको थियो। गान्धारीको 100वटा छोराहरू जन्मिनु। महाभारतको कथामा हस्तिनापुरकी रानी गान्धारीको 100वटा छोराहरू जन्मेको हामीले सुनेका छौँ। ती 100वटा छोराहरूलाई कौरव भनिन्छ। एउटी महिलाले 100वटा बच्चा जन्माउनु असम्भव नै छ, तर विज्ञान तथा प्रविधिको अगाडि केही असम्भव छैन। तपाईहरूले क्लोनिङ टेक्नोलोजीको नाम सुन्नुभएको होला। यही टेक्नोलोजीको प्रयोग गरी 100वटा छोरा जन्मन सफल भएको हो। गान्धारी गर्भवती भएको 2 वर्षसम्म पनि उनले सन्तानलाई जन्म दिन सकेकी थिइनन्। उनी मात्र होइन, सबैजना यो घटनाले दुखी भएका थिए। ऋषि व्यासले गर्भमा रहेको यस वस्तुलाई निकाल्न लगाई ससाना 100 टुक्रामा काट्न लगाए। यी 100वटा टुक्रालाई विभिन्न जडीबुटीको प्रयोग गरी बेग्लै भाँडामा 2 वर्षसम्म राखे। 2 वर्षपछि 100वटा जीवित प्राणीको जन्म भएको हो। ऋषि व्यासले हजारौं वर्ष पहिले आजको क्लोनिङ प्रविधिको प्रयोग गरिसकेका थिए। गणेशजीको शरीरमा हात्तीको शिर जोड्नु। हामीले स्वस्थानीको कथा सुनेका छौँ। महादेवले अन्जानमा आफ्नै छोरो गणेशको शिर काटेको अनि हात्तीको टाउको जोडी जीवित बनाएका थिए। यो घटना सुन्दा हामीलाई विश्वास नलाग्न सक्छ, तर यो सम्भव छ। तपाईहरूमध्ये धेरैजनाले जेनो टेक्नोलोजीको नाम सुन्नुभएको होला। यो टेक्नोलोजीमा एउटाको शरीरको अङ्ग अर्कोको शरीरको अङ्गमा जोडिन्छ। यहाँ महादेवले पनि यही टेक्नोलोजीको प्रयोग गरेका थिए। यो प्रविधि त्यो बेलामा सफल भए पनि आजका वैज्ञानिकहरूले अझै पनि सफल गरेका छैनन्। सन् 2015मा इटालीका न्युरोसाइन्टिस्ट डाक्टर सर्जियो क्यानिभोले जेनो ट्रान्सप्लान्ट गर्ने भने पनि यो विभिन्न कारणले पुरा हुन सकेन। देवता र दानवको शरीरको अङ्ग फेरि पलाउनु। हामीले देवता र दानवको लडाईँको घटना धेरै पहिलादेखि सुन्दै आएका छौँ। लडाईँमा काटिएका अङ्ग फेरि पलाएको पनि सुनेका छौँ। यस्तो घटना सुन्दा हामीलाई धेरै पटक असम्भव जस्तो लाग्ने गरेको छ, तर यो पहिला पनि सम्भव थियो र अहिले पनि सम्भव छ। वैज्ञानिकहरूले अहिले बोट बिरुवा, जनावर तथा मानिसहरूमा सेल जेनेरेसन अर्थात् कोष प्रजनन सम्बन्धी काम गरिरहेका छन्। वैज्ञानिकहरूले बोट बिरुवा तथा जनावरहरूमा यो प्रविधिको प्रयोग गरिसकेका छन्, तर मानिसमा भने अझै पनि प्रारम्भिक चरणमै छ। यस प्रविधिमा काटिएका अङ्गलाई मूल आकारमा फिर्ता ल्याउन सकिन्छ। केही अङ्ग काटिएमा फेरि पलाउन पनि सक्छ। मान्छेको कलेजो र हाम्रो छाला निरन्तर मर्मत हुनु यसको उदाहरणमा पर्दछ। यी सबै घटनाबाट हिन्दू धर्ममा भएका कुनै पनि घटना झुटो छैनन् भन्ने कुरा प्रमाणित हुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँ कस्तो भिडियो हेर्न चाहनुहुन्छ? कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै
भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।